राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरी हिरासतमा पुगिसकेपछि रासोपाको कार्यवाहक सभापति को भन्ने प्रश्न उठिरहेका बेला रासोपाका उपसभापति डिपी अरियालले रासोपामा कार्यवाहक सभापति को भन्ने प्रश्न नै नरहेको बताउनु भएको छ। हिजो पोखरामा आयोजित विरोध कार्यक्रममा उपसभापति डिपी अरियालले रासोपा रवि लामिछानेकै नेतृत्वमा अगाडि बढ्ने बताउनुभयो र उहाँले के भन्नुभयो भने रवि लामिछाने जीवित रहुन्जेल रासपाको नेतृत्व उहाँले नै गर्नुहुनेछ, हिरासतमा रहेर होस् या उहाँ जेलमा नै हुनुभयो भने पनि रासोपामा कार्यवाहक सभापति हुँदैन, सभापति रवि लामिछाने नै हुनुहुनेछ र उहाँ जीवित रहुन्जेल रासोपा उहाँकै नेतृत्वबाट अघि बढ्नेछ। सबैभन्दा पहिला रासोपाका उपसभापति डिपी अरियालले पोखरामा आयोजित विरोध कार्यक्रममा के भन्नुभयो भन्ने विषय उहाँकै शब्दमा उहाँबाटै यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ उहाँकै मुखबाट र त्यसपछि हामी उहाँको यो अभिव्यक्तिले रासोपालाई लाभ पुर्याउला या रासोपालाई हानि गर्ला भन्ने विषयमा केन्द्रित रहेर केही बेर हामी विश्लेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यस कारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, संसारभरि रहने नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशका न्यायप्रेमी नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले संसारमा यस्ता इतिहासहरू धेरै छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेको त्यति मात्रै होइन जेलबाट निस्केको भोलिपल्ट प्रधानमन्त्रीको कुर्सीमा बसेका इतिहासहरू संसारमा धेरै छन्। त्यस कारणले साथीहरू तपाईँहरू विचलित हुनु हुँदैन। यहाँहरूले सुनिहाल्नु भयो रासोपाका उपसभापति डिपी अरियालको भनाई। उहाँ भन्दै हुनुहुन्थ्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछाने जीवित रहन्जेल उहाँले नै गर्नुहुनेछ, उहाँ हिरासतमा भए पनि या जेलमा भए पनि। उहाँको यो अभिव्यक्तिले रासोपालाई लाभ पुर्याउँछ होला या उहाँको यो अभिव्यक्तिले रासोपालाई हानि पुर्याउँछ होला या उहाँको यो अभिव्यक्तिको कुनै पनि अर्थ छैन र उहाँको यो अभिव्यक्तिले रासोपालाई हानि पनि पुर्याउँदैन र लाभ पनि पुर्याउँदैन होला। तपाईँलाई के लाग्छ? तपाईँको विचार तपाईँले कमेन्ट बक्समा लेख्नुहोला, पक्कै यहाँले लेख्नु हुने नै छ। अब यति बेला उहाँको त्यो प्रकारको भनाइ सार्वजनिक भइसकेपछि राजनीतिक वृत्तमा भइरहेका चर्चा र भइरहेका टिप्पणीका विषयमा हामी केही बेर चर्चा गर्छौँ। कतिपयले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अरियालले यो भन्नै नपर्ने कुरा भन्नुभयो, भन्न आवश्यक नै थिएन। डिपी अरियाललाई या रवि लामिछानेका समर्थक शुभेच्छुकहरूलाई उहाँ जीवित रहुन्जेल नै पार्टी सभापति हुनुहोस् भन्ने चाहना भएको भए पनि यो चाहना व्यक्त गरिरहन आवश्यक थिएन। रवि लामिछाने पार्टीभन्दा बाहिर विवादित पात्र र विवादित व्यक्तित्वका रूपमा रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भने मुकुल ढकालको बहिर्गमनपछि उहाँका विषयमा न त पक्ष न त विपक्ष कुनै पनि तवरले त्यस्तो प्रकारको बहस विवाद केही पनि भएको थिएन। सबैले रवि लामिछाने भनेकै थिए। पार्टी सभापतिका विषयमा कसैले प्रश्न उठाउने हिम्मत गरेका थिएनन्। कार्यवाहक सभापति तोकिनु पर्यो भनेर भनेका थिएनन्। हो, यस्तो अवस्थामा डिपी अरियालले किन यस्तो भन्नु पर्थ्यो? उहाँले यसो भनेर पार्टीभित्र विवादको एउटा बिउ बीजारोपण गर्नुभयो भनेर कतिपयले भनेका छन्। वास्तवमा उपसभापति डिपी अरियालले जे भन्नुभयो यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोलिका दिनमा लाभ पुर्याउला या हानि पुर्याउला यो एक हिसाबले भन्ने हो भनेदेखि विश्लेषणको र अनुमानको विषय हो।
अब निश्चय नै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कार्यवाहक सभापति को भनेर त्यहाँभित्र त त्यत्रो प्रकारको बहस भएको छैन, यो विषयमा कसैले आवाज उठाएका छैनन्, तर पार्टी बाहिर यो आवाज उठ्न थालेको छ। हुन त कतिपयले भन्लान् कि पार्टीभित्र कार्यवाहक को भनेर त्यो प्रश्नै उब्जिएको छैन भने पार्टी बाहिरका मान्छेलाई के को खसखस। साँच्चै रासपाका उपसभापति डिपी अरियालले भने झैँ उहाँ रवि लामिछाने नै रासपाको आजीवन सभापति हुँदा कसलाई के को टाउको दुखाई भनेर पनि भन्न सक्लान्। तर सँगसँगै एउटा प्रश्न भने उब्जिने देखिन्छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जसले सुशासनका पक्षमा विधि र विधानका पक्षमा आफूलाई उभ्याएर उदाएको पार्टी हो, रवि लामिछाने हिरासतमा त के जेलमा नै गए पनि उहाँ नै पार्टी सभापति भनेर भन्दै गर्दा सुशासनको जुन नारा हो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो नारालाई नै डिपी अरियालको यो भनाइले गिज्याइरहेको भनेर भन्न सकिन्छ। यस्तो प्रकारको टिप्पणी सामाजिक सञ्जालमा हुन पनि थालिरहेको छ। जे भए पनि रवि लामिछाने नै सभापति भनेर भन्दै गर्दा र आजीवन रवि लामिछाने बाँचुन्जेलसम्म नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेर अहिले यसो भन्दै गर्दा अरू पार्टी भन्दा रासोपा के मानेमा फरक भयो भनेर प्रश्न निश्चय नै उठ्छ। जस्तो नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा, त्यसै गरी एमालेमा केपी शर्मा ओली, माओवादीमा प्रचण्ड का विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रवि लामिछाने यसभन्दा अगाडि सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि उहाँहरूको नाम नलिकन आर्यघाटमा पुगुन्जेलसम्म पनि पद चाहिरहने नेपालका नेताहरू भनेर यस्तो भन्नुभएको थियो। अहिले ठ्याक्कै उहाँकै उपसभापतिबाट त्यो प्रकारको अभिव्यक्ति आउनु भनेको यो सभापति रवि लामिछानेका पक्षमा या हितमा त देखिँदैन, सरसर्ती हेर्दाखेरि त्यस्तो देखिन्छ, तर यसले न त रवि लामिछानेलाई लाभ पुर्याउँछ न त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै लाभ पुर्याउँछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई विभिन्न व्यक्तिहरूले पक्कै प्रश्न गर्नेछन् कि तपाईँको पार्टीका सभापति त दोषी देखिएर जेलमा नै जानुभयो भने पनि उहाँ न त निलम्बित हुनुपर्ने, न त उहाँले राजीनामा दिनुपर्ने, न त कार्यवाहक नै तोकिनुपर्ने, उहाँ नै सर्वे सर्वा भनेर भनिसकेपछि तपाईँहरू र अरू पार्टीमा के फरक भयो? बरु अरू पार्टीले त यी र यस्तै विवादका विषयहरू आउँदै गर्दा कुनै कुनै केसमा पार्टीका नेताहरूलाई निलम्बन पनि गरेका छन्, तपाईँहरू चाहिँ किन यस्तो प्रकारले अन्धोभक्तिमा लाग्नुभयो भनेर पक्कै प्रश्न गर्नेछन्। हो त्यति बेला रासोपाका सबै नेता कार्यकर्ताले पार्टी सभापति रवि लामिछाने नै हो, उहाँको विकल्पै छैन भनेर यसरी भन्न नसक्लान्। कतिपयले अब भन्लान् कि त्यो डिपी अरियालको कुरा हो, डिपी अरियालले त्यसो भन्नुभयो, केही गरी रवि लामिछाने दोषी देखिनुभयो भनेदेखि पार्टीले उहाँलाई निलम्बन गर्छ र पार्टीको सभापतिमा अर्को व्यक्ति आउँछ या कार्यवाहक सभापति अर्को हुनेछ भनेर यसरी भन्लान्। त्यसो भन्दै गर्दा रासोपामा पक्ष र विपक्षका रूपमा विचार ध्रुवीकृत हुने देखिन्छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि गर्छ या लाभ पुर्याउँछ भन्ने विषय जो कोहीले पनि मूल्याङ्कन गर्न सक्ने, विश्लेषण गर्न सक्ने विषय भयो। हुन त एउटा पार्टीभित्र, जीवन्त पार्टीभित्र वैचारिक त्यो बहस हुनुलाई अन्यथा भन्न सकिन्न, तर विभिन्न गुट र उपगुटले नेपालका राजनैतिक दलहरूभित्र भित्रै खोक्रो भइरहेको सन्दर्भमा रासोपामा पनि अब गुट प्रवृत्ति मौलाउन सक्ने र त्यो गुट उपगुटले रासोपालाई क्षति पुर्याउन सक्ने सम्भावना देखिन्छ। एक हिसाबले भन्यो भनेदेखि अहिले भन्नै नपर्ने विषय, ताकि अघि नै भनिए जस्तो रासोपाका सभापति रवि लामिछानेलाई पनि मानिलिउँ आजीवन यो पार्टीको सभापति भइरहने इच्छा रहर रहेछ भने पनि अहिले उपसभापति डिपी अरियालले भन्नै पर्दैन थियो यो कुरा। र अर्को मानौ डिपी अरियाललाई र उहाँका रवि लामिछानेका
समर्थक शुभेच्छुकहरूलाई रवि लामिछाने नै जहिले पनि पार्टी सभापति भइरहेको देख्ने इच्छा रहेछ भने पनि यो समयमा भनिरहन आवश्यक थिएन, ताकि रासोपाका जो आलोचकहरू हुन्, रासोपाका जो विरोधीहरू हुन्, उनीहरूले भन्ने अवसर पाए कि रासोपामा कस्तो विचारका नेताहरू छन्, ताकि अरू पार्टीमा चाहिँ वयोवृद्ध नेताहरूले कसरी पार्टी आँक्छन् भनेर भन्ने, अनि अरू पार्टीका नेताहरूलाई चाहिँ यिनीहरूलाई आर्यघाटमा पुगुन्जेलसम्म पनि पद नै चाहिन्छ, यिनीहरूभन्दा हामी फरकौँ भनेर भन्ने, तर आफ्नो पार्टीमा चाहिँ पार्टी सभापतिको विकल्प नै देख्न नसक्ने, यो कस्तो प्रकारको सोच हो भनेर पनि भन्न सक्छन्। यो एउटा कुरा भएर सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता, केही कार्यकर्ता, केही सांसदहरू विशेष गरी आफ्नै बोली को बोलीमा त्यो लगाम लगाउन नसक्दा बेला बखत विवादमा पनि आउन थालेका छन्। जस्तो यसभन्दा अगाडि मनिष झा जसले भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका हकमा यो सहकारी प्रकरणमा उहाँ दोषीदेखि हामी सबै राजनीति त्याग्न तयार छौँ, उहाँले यसो भन्नुभयो। उहाँको त्यो भनाइ उहाँलाई नै भोलिका दिनमा भारी हुनसक्ने त्यो सम्भावना देखिन्छ, किनकि मानौ अदालतले भोलिका दिनमा रासोपा सभापति रवि लामिछानेलाई दोषी ठहर गर्यो भने के त्यति बेला मनिष झा लगायतकाहरूले पार्टी राजनीतिबाट सन्यास लिन्छन्? यो प्रश्न यति बेला मान्छेहरूले उठाइरहेका छन् र भोलिका दिनमा पनि उठाउन सक्छन्। भलै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोषी देखिनु होला या नदेखिनु होला, यो अलग पाटो हो, तर यिनै यस्ता अभिव्यक्ति, अलि उत्तेजनाका अभिव्यक्तिहरू, अलि आवेगका अभिव्यक्तिहरू, अलि कार्यकर्ताहरूलाई चाहिँ आफूतिर त्यो ध्यान उनीहरूको आफूतिर केन्द्रित गर्ने अभिप्रायले दिएका अभिव्यक्तिहरू हुन् भनेर भन्दा फरक पर्दैन। एउटा लामो राजनीतिमा निस्किएका नेताहरूले राजनीतिक एउटा त्यो म्याराथनमा उत्रिएका नेताहरूले भन्ने विषय योभन्दा अलिकति फरक हुनु पर्थ्यो भन्नेहरू पनि प्रशस्तै छन्। जस्तो हाम्रो पार्टीको सभापति दोषी देखिनु भयो भनेदेखि उहाँले कारबाही भोग्नुहुन्छ, उहाँ निलम्बित हुनुहुन्छ या उहाँको विकल्प हुनसक्छ भनेर त्यो ढङ्गले प्रस्तुत हुनुपर्ने, या भनौँ वैकल्पिक राजनीति गर्नेहरूले अरू थुप्रै विकल्पहरू प्रस्तुत गर्नुपर्नेमा निर्विकल्प उहाँभन्दा अरू कोही पनि छैन। यदि उहाँ त्यस्तो उहाँको केही प्रमाण भेटियो, उहाँ दोषी हुनुभयो भनेदेखि हामी राजनीति नै त्याग दिन्छौँ भन्नेसम्मका अभिव्यक्तिले वैकल्पिक राजनीतिमा त्यो विकल्प चाहिँ दिन नसकेको रूपमा लिन सकिन्छ। वैकल्पिक राजनीति गर्नेहरूले विकल्पहरू प्रस्तुत गर्नुपर्नेमा निर्विकल्प, योभन्दा विकल्प नै छैन भनेर प्रस्तुत हुँदै गर्दा भोलिका दिनमा यही अभिव्यक्ति नै डिपी अरियाल र मनिष झाहरूलाई भारी बन्न सक्ने त्यो सम्भावना देखिन्छ, र यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि पुर्याउन सक्छ। ताकि राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू कुनै पनि विकल्प छैन, उहाँ नै हो, उहाँ जेलमा भए पनि, हिरासतमा भए पनि, जे भए पनि रवि लामिछाने नै भनेर भन्दै गर्दाखेरि भोलिका दिनमा कथम कदाचित रवि लामिछाने दोषी देखिनु भयो भने रवि लामिछाने सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक हिसाबले भन्ने हो भनेदेखि अधोगतितर्फ लाग्न सक्ने सम्भावना देखिन्छ। यो सम्भावनाको विषय भएर यसो भन्दै गर्दा हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेता कार्यकर्ताहरूलाई मन नपर्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले कतिले कमेन्ट बक्समा पनि लेख्न थाल्नुभयो होला कि तँलाई के को खसखस भनेर, योभन्दा पनि अझ तितो प्रकारका शब्दहरू पनि कमेन्ट बक्समा त्यो उल्लेख भइरहेका छन्, हुने गर्छन्, त्यो हेर्दै आइएको छ। यद्यपि यसलाई कुनै एउटा पक्षधरता या प्रतिशोधपूर्ण अभिव्यक्तिका रूपमा या कुनै ढङ्गले लिने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी जो एउटा वैकल्पिक राजनैतिक दलका रूपमा उदाएको शक्ति, जो स्थापित हुँदै अघि बढ्नुपर्ने समयमा यिनै यस्ता विषयहरूमा नेताहरूका अलि विवादास्पद र अलि त्यो सूक्ष्म ढङ्गले हेर्दाखेरि भोलिका दिनमा त्यही अभिव्यक्तिले नै भारी पर्न सक्ने त्यो सम्भावनालाई मध्यनजर गर्दाखेरि यिनै यस्ता अभिव्यक्तिहरू नदिएकै त्यो वैकल्पिक राजनीतिका लागि ठिक हुन्छ कि, ताकि कतिपयको यस्तो प्रकारको पनि चिन्ता देखिन्छ। कतिपयले भनेका छन् कि वैकल्पिक राजनीति नै यदि
राष्ट्रिय स्वतन्त्र पार्टीले गति लिन सकेन भनेदेखि नेपालमा वैकल्पिक राजनीति नै त्यो मर्न सक्छ भनौँ, अझै केही वर्ष धकेलिन सक्छ, वैकल्पिक राजनीतिको एउटा जुन सम्भावना हो त्यो सम्भावना टर्न सक्छ भनेर पनि भनिरहेका छन्। जस्तो योभन्दा अगाडि विवेकशील साझा जो अस्तित्वमा त छ तर नेपालमा वैकल्पिक राजनीतिका लागि भनेर विवेकशील त्यसपछि विवेकशील साझालाई जसरी हेरिन्थ्यो त्यो अस्तित्वमा रहे पनि त्यति प्रभावमा छैन। ठिक त्यसै गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वैकल्पिक राजनीति भन्ने तर विकल्प नै छैन रवि लामिछानेको भनेर यसरी भन्दै गर्दा र उहाँ दोषी देखिए पनि उहाँ जेलमा नै रहे पनि उहाँ नै हो पार्टी सभापति भनेर भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका जो आलोचकहरू हुन् जो विपक्षीहरू हुन् उनीहरूले भन्नेछन् उनीहरूले भन्ने अवसर प्राप्त गर्नेछन् कि के फरक बरु यीभन्दा त नेपाली काङ्ग्रेस एमाले माओवादी लगायतका दल पो ठिक रहेछन् भनेर पनि भन्न सक्छन् किनकि ती दलका नेताले त हाम्रो पार्टी सभापति या अध्यक्ष दोषी नै देखिए पनि हाम्रो पार्टीका नेताहरू दोषी नै देखिए पनि पार्टी उहाँहरूले नै चलाउनुहुन्छ भनेर यसरी त भनेका छैनन् नि भनेर भन्न सक्छन्। हामीले यो जुन पछिल्लो अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अरियालको अभिव्यक्ति हो त्यो अभिव्यक्तिमा केन्द्रित रहेर हामीले जुन विचार यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ। अहिलेका लागि चाहिँ हामी यो विषय यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो र हामीलाई जुन प्रतिक्रिया यति बेला व्यक्त गरिरहनु भएको छ कमेन्ट बक्समा यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।